यस्तो राम्रो भ्यूसँग मलाई देख्नु भएन होला होइन। कति केजी छ? ल खाइसकेर पैसा दिन्छ ल। अनि गुटुक्क पुग्नेलाई बस्दैछु। भिडियोमा आउनु मिल्छ? युगल कारकै तिम्रो दिपेश हिंदी में हिंदी में बोलता है गाली मुर्गा अलिक मसिनो पाउँदैन यो मुर्गा अलिक मसिनो पाउँदैन अब यो भन्टाको मसिनो आउँदैन त। बाइकहरू फोहोर मैलाहरू पनि उत्तिकै रहेछ यहाँ त। पानी परेको बेला मकै खानुपर्छ होइन, त्यही भएर त पुरा इन्डिया जस्तै लाग्छ यतातिर आउँदा त। प्लेन हेर्ने एयरपोर्ट गएर चढ्नु पाइँदैन अब गाई जग्गा चाहिएमा सम्पर्क गर्नु होला। हेलो एभ्रिवान, नमस्तेहरू सबैजनालाई स्वागत छ मेरो च्यानलमा। तपाईँहरू कस्तो हुनुहुन्छ? आराममा हुनुहुन्छ होला होइन? पक्कै पनि आशा छ तपाईँहरू आराममा हुनुहुन्छ। म पनि एकदम धेरै आराम छु। अनि आज चाहिँ मौसमहरू चाहिँ तपाईँहरूकोतिर चाहिँ कस्तो छ? हाम्रोतिर यस्तो भइरहेको छ मौसम। बिहान पानी परेको थियो, अहिले अलिक पानी परेको छैन है। अनि तपाईँहरूको लागि भनेर नयाँ भिडियो लिएर आइसकेको छु आज पनि। तपाईँहरूले चाहिँ मेरो भिडियो कहाँबाट हेरिदिनुहुन्छ, भिडियो कस्तो लाग्दैछ कमेन्ट बक्समा प्रतिक्रिया जनाइदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ, पहिलोचोटि मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु पर्ने हुन्छ। भिडियोलाई लाइक कमेन्ट सेयर गरेर छेउमा रहेको बेलाको टिङ्ग पारेर अल नोटिफिकेसन अन गरिदिनु भयो भने चाहिँ मेरो भिडियो तपाईँ सामु सबभन्दा पहिला आइपुग्नेछ ल। तपाईँहरूको माया साथ सपोर्ट एकदम धेरै खाँदैछ, एकदम धेरै माया गरिदिनु होला। तपाईँहरूको माया साथ सपोर्टले गर्दा अझै धेरै राम्रो भिडियो बनाउने अवसर मिल्ने थिएँ। अनि आज दिनमा के गर्यो कता गयो भन्ने कुराहरू तपाईँले थोरै टाइटल हाइलाइट थम्बनेल हेरेर थाहा पाउनु भएको छ। त्योभन्दा अझै धेरै कुरा थाहा पाउनलाई तपाईँले फुल भिडियो स्किप नगरी हेर्नुपर्ने हुन्छ। ओके, भिडियो हेर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस्। आज चाहिँ बिहिबारको दिन, धुलाबारी बजार हटियाको दिन। सोमबार अनि बिहिबार चाहिँ हटिया लाग्छ, तर चौकतिर पनि हटियाको दिन चाहिँ मान्छेहरू निकै नै सलबल लाउने रहेछ। शीतल मौसम भएर पनि होला सबैजना बाहिर निस्केको। अनि आज हटिया भएर पनि म चाहिँ जे गरे पनि उपरमा फलफुलमा मात्रै हेर्दैछु कि अरू मान्छे जतासुकै त्यसै गरोस्। म चाहिँ फलफुल आँप हेर्दैछु, केरा हेर्दैछु, स्याउ हेर्दैछु, सुन्तला हेर्दैछु। अनि गुटुक्क पुग्नेलाई बस्दैछु। त्यस्तो हो कुरा चाहिँ मेरो चाहिँ। बिजुलीको तार चाहिँ यहाँ के हो ठिक छ। भिडियोमा आउनु मिल्छ? के हो न युगल कारकै तिम्रो दिपेश राया रिजाल जो खगेन्द्र अफिसियल युट्युब च्यानल हो ल। खगेन्द्र राई अफिसियल सब्सक्राइब गरेर यसो सपोर्ट गरिदिनु ल। नयाँ इलाम पनि हो, धुलाबारी पनि हो। नयाँ च्यानल हो, पुरानो पनि थियो, यो चाहिँ नयाँ हो ल। खगेन्द्र राई अफिसियल भरे बिर्सेला। धुलाबारी ग्लोबल आइमीको अगाडि छ माग्नु। हाइट हाइट के गर्छ यो मेरो घोडा मालिक? मेरो घोडा मालिक क्या गर्दा है? अहिले चाहिँ हामी चन्द्रगढी आएको छौँ, झापाको सदरमुकाम चन्द्रगढीमा होइन। सानो कामले आएको थियो, उसको नि काम थियो, राईको मेरो नि काम थियो। बस्दा कुरा गऱ्यो भरे त्यसैले पर्खिरहेको थिएँ। म त अल्छी लागेर यसो हावा खानु निस्केको कि सरकारी कामहरू त साह्रै ढिलो हुन्छ। अहिलेदेखि बसेको होइन, कता त्यहाँ काम गर्ने मान्छे नै गायब भइरहेछ। अन्त चाहिँ पर्खिँदैछु म चाहिँ यसो हावा खाएर आउनु पऱ्यो भनेर हिँडेको। त्यहाँ काम गर्नु 2 मिनटको काम गर्नुपर्ने हुन्छ, कति बेर कुर्नुपर्छ। हरेस लाग्छ अल्छी। कति छ कति यता अहिले चाहिँ म चाहिँ बिच बाटोमा भएको थिएँ, सुनसान भएको। त्यहाँ मासतिर पनि देखाउँछु, यता नापी अलगै छ। यता के कति हो कति कार्यालयहरू त। सी डिभिजन वन कार्यालय जहाँ रहेछ। हामी त अघि यहाँ माथि बाइक पार्किङ गरेर गएको थिएँ, माथि हिँडेरै गएको यता पल्लो छेउमा। अघि त यहाँ माथि बाइक पार्किङ गरिराखेर कम्ती हिँडेर गएको होइन। गर्मी छ फेरि आज, दिन धुम्म भए पनि गर्मी यताको त कि म त कति कालो भइसकेको थिएँ। सबैले कति कालो भएको भन्ने भइसक्यो त मलाई त।
झापा जिल्लामा त के हो बाइकहरू फोहोर मैलाहरू पनि उत्तिकै रहेछ है यहाँ त फोहोर मैला पनि उत्तिकै छ खासै सफा चाहिँ छैन रहेछ यो चन्द्रगढीमा चाहिँ निकै पर्छ हाम्रो राईले बाइक त कहाँ पार्किङ गरेको थियो यतातिर त इन्डिया जस्तै हुन्छ खाजाहरू पनि यसरी उखुको रसहरू यसरी बेच्ने होइन फलफुलहरू यसरी पुरा इन्डिया जस्तै लाग्छ यतातिर आउँदा त अनि मजा लागिरहेछ त्यही घरमा त मकै पनि खानु मन लागिरहेछ अहिले खानु पर्छ मकै अहिले एकछिनमा अझ माथि अब एयरपोर्टमा प्लेन हेर्न जाने प्लेन हेर्ने एयरपोर्ट गएर चढ्नु पाइँदैन अब हेर्ने हो मलाई टिकट गरेको चाहिँ अरूलाई हो थाहा भएन हो माथि गएर प्लेन हेर्दै बस्छु केटाकेटी जस्तो यो चाहिँ हाम्रो झापा जिल्लाको जिल्ला प्रशासन अनि एयरपोर्ट चाहिँ यता छ हाम्रो यो चाहिँ हाम्रो झापा जिल्ला प्रशासन कार्यालय यता चाहिँ एयरपोर्ट हो अब एयरपोर्टमा एरोप्लेन देखाउँछु तपाईँलाई एयरपोर्ट मात्र होइन एरोप्लेन पनि देखाउँछु तर घरिघरि आउँछ र त आएको चाहिँ गर्दैन आएको गऱ्यो भने त हुन्थ्यो घरिघरि मात्रै आउँछ तर पनि म तपाईँहरूलाई उडेको र बसेको नदेखाइ चाहिँ म यहाँदेखि यता फर्किन्न है एउटा न एउटा प्लेन चाहिँ म देखाउँछु तारा भयो भने तारा त आउँदैन यति बुद्ध श्री शौर्य नदेखाइ चाहिँ म फर्किदिनँ ल तपाईँहरूले यहाँ हो एयरपोर्ट चाहिँ देखाउँछु यहाँ एउटा न एउटा टी लेन चाहिँ तपाईँहरूलाई खाँदी खाँदी भनेको चाहिँ के भन्छ हिन्दीमा खाँदी खाँदै हाल्नु भनेको चाहिँ हिंदी में बोलता है डाली अझै खाँदी खाँदी मजाले भने कस कसके खाँदी आइसक्रिम ए यो कुन फ्लेभर हो म त सोधिनँ त भेनिला हो भेनिला आइसक्रिम ल खाइसकेर पैसा दिन्छु ल खाइसकेर मात्रै दिन्छु म पैसा फेरि बिर्सेँ भने त जान्छ नि कति आधी घन्टामा अहिले भर्खरै एउटा गयो है आधी घन्टा लाग्छ र त्यहाँ हेराउनु पर्ने त नि आधी घन्टा कुर्नु म यहाँ बसेको चाहिँ आधी घन्टाभन्दा धेरै भयो कि तर प्लेनै आएन खोइ तपाईँहरूलाई देखाउनै पाइनँ अब चाहिँ म फर्केँ ल आधी घन्टाभन्दा धेरै भइसक्यो नि त अब तल राईको पनि काम भइसक्यो अरे अनि त्यही भएर फर्किनु पऱ्यो आधी घन्टा भइसक्यो प्लेनै आएन अब हाम्रो झापामा चाहिँ हुन्डरी आउन आँट्यो हुन्डरीलाई यसलाई चाहिँ उडाउँछ होला समात्नु पर्ने छ गोजीमा 2-4वटा ढुङ्गा पनि बोकिदिनु पर्ने छ होइन मान्छे त्यस्तै हो पानी पर्न आँट्यो पानी पर गया मकै खाएगा पानी परे बेला मकै खानुपर्छ होइन त्यो भएर त गुलियो त्यो रहेन के चप प्याजी चप भन्छ अरे भेट देखाउनु हुँदैन फेरि पेट दुख्छ तपाईँहरू देखायो नि यता वरिपरिको मान्छेदेखि चाहिँ पेट दुख्छ तपाईँहरू देखिँदैन तपाईँहरूले चाहिँ हेर्नुपर्छ अरूले लगाएँ हामी चाराले लाग्न सक्यौँ हामी चाहिँ
हामी चारालीको जग्गामा सट्टै पस्न लागेको छौँ है। फुलबासा पुलको नाम पनि के फुलबासा। हामी एकछिन यहाँ तल जाने गमलासम्मलाई हेर्ने। पछाडिको मान्छे देखिँदैछ कि छैन मेरो ट्रकले फेरि अँध्यारो हुन्छ। आजकल खालि जहीँ त्यही हेर्छु यस्तै सिस्टम छ नि, गमलाहरू यो तुलसी रोप्नेहरू क्या विधि मोटो मोटो है। मुर्गा चाहियो अरे, मुर्गा चाहियो हो मुर्गा। अनि बोक्नु सकिँदैन रहेछ नि यार बोक्न नसकिने रहेछ मुर्गा चाहिँ चाहियो। यो परतिर सानो सानो छ कि यो साह्रै ठुलो ठुलो मुर्गा रहेछ। त्यस्तो चाहिँ गमलाहरू चाहिँ मुर्गा अलिक मसिनो पाउँदैन, के बाबु यो मुर्गा अलिक मसिनो पाउँदैन। अब यो भन्दा त मसिनो आउँदैन त, गाड्नु परेन। पर्यो अलिक साइज चाहिँ सानो भन्नु खोजेँ। यो माथिको हो यो सानो। मोटो मोटो यो कति फुट हो? यो वाला छोटो पछि अनि यस्तो राखेर रड छ कि छैन? रड छ नि भाइ, हामीले भनेको त। एउटा एउटा रड हुन्छ होला होइन। उहाँ घर केटा घर अनि तिनवटा त्यो लानुपर्छ है क्या? सुकेको न काँचो हौ के भन्ने क्या बोल्ता है यार कति केजी छ? 50 केजी अन्दाजी अलिक सुर्पी भाइ यसले सुर्पी। ल अब एकछिन हामी भारी हाल्छौँ। धेरै मात्रै नबोलौँ किन होइन, कामले गर्दैछ अहिले फेरि त्यही भएर चाहिँ सघाउँ। हामी त पुरा बारी व्यापारी पो भएको छौँ त। बारी व्यापारी इलामहरूतिर त्यस्तो शीतल भएर यता पनि हो यो यो चाहिँ बाटो यहाँदेखि हुँदो हो, यहाँदेखि हुँदो अरे देखाउँदै। एक कट्ठा 18 धुरे यति मात्रै हुन्छ। अनि यता चाहिँ बाटो यहीँ सकिएको रहेछ फेरि होइन। यहाँसम्म मात्रै रहेछ, यो फाल्टै प्लटिङ रहेछ। त्यस्तो रहेछ गाई जग्गा चाहिएमा सम्पर्क गर्नु होला। मेचीनगर यो त 10 पर्छ है। मेचीनगर 10 यहाँ फ्याक्ट्री रहेछ। के फ्याक्ट्रीहरू हो? पानी हो तँलाई पनि थाहा छैन होला। ठुलो फ्याक्ट्री पो रहेछ त नि, थाहै थिएन। नजिकै भएर भने ऊ पर पुत्लाहरू कि मान्छेहरू मान्छे चढ्यो त। अगाडि हामी चाहिँ पुरा जग्गा दलालीतिर काम गर्न थालिसकेको छौँ। एक नम्बर दलाली भुँडै ठुलो भइसकेको छ, त्यही दलाली गरेर होइन। अब हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ। यस्तो राम्रो भ्यूसँग मलाई देख्नु भएन होला होइन। यस्तो राम्रो सरहरू अझै कालो भइरहेछ, घाम अस्ताउने बेला पनि भएको छ। त्यसको मैले बादल पनि सरहरू एकचोटि मलाई हेर्नु त्यो लगाइछ नि। आजको लागि भिडियो पनि त्यस्तै होला हाम्रो। अरू त तपाईँहरूलाई के देखाउनु र नयाँ नौलो खासै के देखाउनु पाएको छु र इन्ट्रेस्टिङ भिडियोहरू छैन। जस्तो भए पनि तपाईँले हेरेर चाहिँ माया गरिदिनु पर्ने हुन्छ। जो यसको नयाँ फर्स्ट भिडियोको किन अनि त्यही हो, तपाईँहरूको माया साथ सपोर्टको एकदम धेरै खास छ। एकदम धेरै माया गरिदिनु पर्ने हुन्छ। यस्तो हरियाली वातावरणबाट तपाईँहरूलाई बिदा माग्दैछु होइन। हरियाली वातावरण हेर्नु, नजाराहरू कस्तो छ देखिहाल्नु होइन। त्यही भन्दै तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। त्यही बेला आइकनलाई टिङ्ग पारेर सब्सक्राइब गर्न नबिर्सिदिनुहोस्। ओके, जहाँ हुनुहुन्छ तपाईँहरू जस्तो हुनुहुन्छ आफ्नो ख्याल गर्नु होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। आई लभ यु अल, थ्याङ्क यू।